जातकै प्रश्न यानी हामीले जुन नेताहरूलाई भोट दिएर जिताएर पठायो जुन संविधान आज ल्यायो त्यही संविधानमाथि नै प्रश्न अनि यो त तरिका भएन नि यहाँ जातको प्रश्न भनेर जातलाई मात्रै होइन नेपाल सरकारका सम्पूर्ण निकायमाथि नै प्रश्न उठाइएको हो जात जाति ठिक होइन भनेदेखि राज्य सभाजीले आफ्नो हमाल नाम हटाए हमाल थर हटाए भइहाल्यो नि उहाँलाई जातमाथि नै चिन्ता छ भनेदेखि किन राख्नु प्रश्न उठाउने अधिकार नेपाली जनताको हुन्छ कुनै इसाईपले फन्ड गरेको टेलिभिजनको कार्यक्रमका सञ्चालकलाई पटक्कै हुँदैन हामीहरूले गरेको योगदान हामीले उहाँहरूलाई उठाउनै नखोजेको जस्तो तरिकाले किन व्याख्या गरिन्छ इसाईहरूको आडमा हो हाम्रो विरोध त्यही हो अनि दुई प्रकारका छुवाछुत हुन्छन् मैले स्पष्ट जहिले पनि भन्ने गरेको छु सकारात्मक छुवाछुत र नकारात्मक छुवाछुत होटलमा गएर जो व्यक्ति चिया पिउँछ त्यसले छुवाछुत हुँदैन र हुन्छ भनेर कुरा चल्छ यो विश्वास गर्न लागेकै कुरो होइन क्रिस्चियन आएर कसैलाई चलाइदियो भनेर हात जोड्न गएको कुनै एउटा एक दुईवटा भए उदाहरण पाऊ विदेशीका नुन खाएर गुणगान गाउनेहरू मात्रै बाहिरका व्यक्तिहरू आएर हाम्रो भित्रमा हस्तक्षेप गर भनेर भन्छन् भने ती नेपाली हुनै सक्दैनन् रह्यो कुरो हामीले अभियानै चलाएनौँ रे द्वन्द्व गरेर खोजिएको यो षड्यन्त्रको एउटा खण्ड हो यो जातको प्रश्न लोकप्रियता बढ्छ भन्ने होइन लोकप्रियता होइन त्यसलाई विख्यात नै भनिँदैन त्यो त कुख्यात हो यस्तो टिआरपी बढाउन पैसाको लागि आफ्नो प्रतिष्ठा नै दागमा लगाउने र नेपालीको सम्मानलाई नै दागमा लगाउने त्यस्ता व्यक्तिहरूको पनि काहीँ लोकप्रिय भएको मानिन्छ हेर्दै जान डुब्दै जान्छ विश्वको एक मात्र हिन्दू राष्ट्र भयो भनेदेखि विश्वका एक अरब हिन्दूहरूको टार्गेट नै नेपाल हुन सक्दछ यसले गर्दा समग्र अर्थतन्त्रको पनि विकास हुन सक्दछ म क्रिस्चियनलाई प्रश्न गर्दछु क्याथोलिकको चर्चमा प्रोटेस्टेन्ट जाँदैन प्रोटेस्टेन्टको चर्चमा क्याथोलिक जाँदैन यिनीहरू आफैमा भेदभाव छ यहाँ हामीलाई उपदेश दिन छाट्न आउँछन् यिनीहरू दलितहरूलाई आरक्षण कोटा छ एउटा बाहुनको छोरालाई छैन दलितहरूले बाहुन छेत्रीको छोरी फकाएर ल्यायो भने अन्तर्जातीय विवाह हुन्छ उसलाई 1,00,000 पुरस्कार छ एक लाख पुरस्कार दिएको छ हामीहरूले कसैलाई बिहे गर्ने बेलामा अरूसँग ऋण लिएर गर्नुपर्दछ राज्य समालजीलाई र समता फाउन्डेसनलाई हुन्छ भने चाहिने कार्यक्रमहरू चलाउनुहोस् अहिले कोरोनाको आतंकले मरिरहेका ज्यान गइरहेका व्यक्तिहरूलाई गरिबीको प्रश्न भनेर तपाईँले गरिबीको उद्धार कसरी गर्ने भनेर राज्य समालजीले कार्यक्रम चलाएको भए के बिग्रिन्थ्यो अहिले हामी हिन्दू जागरणकै आफ्ना गतिविधिहरूमा नै व्यस्त छौँ खास गरी हिन्दू जागरण नेपालको पछिल्लो समय मुभमेन्टहरू के कसरी अगाडि बढ्दैछ के बताउनुहुन्छ हामीहरूले हिजोदेखि आजसम्म धर्म परिवर्तन विरुद्धको विषयमा नै उठाइरहेका छौँ नेपालमा भइरहेका जुन यो धार्मिक क्षेत्रमा विधर्मीहरूको जुन आक्रमण हो सरकारबाट पनि व्यवस्था गरिएका कुराहरूलाई उठाउने कार्यहरू यस्तै नै हामी हाम्रो आन्तरिक र बाह्य गतिविधि यही चलिरहेछ तपाईँले पछिल्लो समय सोसियल साइटमा होला तपाईँको कार्यक्रम अभियानहरूमा पनि त्यो खालको विषय कार्यक्रम प्रस्तुत गर्नुहुन्छ होला तपाईँले सोसियल साइटमा पछिल्लो समय अलि आक्रामक रूपमा एउटा टेलिभिजन कार्यक्रमलाई इङ्गित गरेर केही लेख्ने गर्नुभएको छ खास गरी त्यो के हो यो जुन कार्यक्रम सञ्चालन गर्नुभयो कार्यक्रम सञ्चालनको हाम्रो विरोध होइन तर त्यो भित्र रहेको जुन अन्तर्निहित षड्यन्त्र हो त्यसको हाम्रो विरोध हो त्यसको मतियार बन्नुहुन्न राज्य सम्हालज्यू भन्ने चाहिँ हाम्रो अभिप्राय नै हो हामीले सुरुमा यदि विरोध गर्ने भए जातको प्रश्न भन्ने एड त गरिरहेका थियौँ हामीलाई थाहा थियो समता फाउन्डेसनबाट यो सञ्चालन भइरहेको छ भनेर र समता फाउन्डेसन विशेष गरेर जुन भइरहेको कुरालाई व्यवस्थित गर्नेतिर कहिले पनि कुरा उठाउँदैन त्यसलाई चाहिँ बिगार्नेतिर अनि त्यो चाहिँ नयाँ क्रान्तिकारिता देखाउने आफू पनि बाटो देखाउन नसक्ने भएको बाटोलाई पनि बिगार्ने खालका त्यस्ता कुराहरू बारम्बार आइरहेकै हुन् जस्तो म आफै पनि त्यो टेलिभिजनमा एकचोटि पुगेको पनि थिएँ कहिले कन्यादानको विषयमा कुरा उठाउँदछ कहिले महिनावारीको विषयमा कुरा उठाउँदछ ए बाबा हाम्रा परापूर्वकालदेखि चलेर आएको कुनै पनि कुराहरू छन् भनेदेखि त्यो भित्र रहेका के रहेछन् गोप्य कुराहरू त्यसभित्रको रहस्यलाई खोतल्ने काम चाहिँ फेरि कुनै निकायले गर्दैन यस्ता टेलिभिजनहरूले पनि गर्दैनन् कहिले प्रयासै गर्दैनन् अनि जब चाहिँ अनि त्यहाँ बाहिर कुनै नराम्रो कुरा त्यस्तो देखिन्छ भनेदेखि राम्रो भित्र नराम्रो खोज्ने मानि परेका व्यक्तिहरूको यो जुन फन्डराइज भइरहेको छ ती मध्येमा जुन यो अहिले जातको प्रश्न कार्यक्रम उठायो विरोध गर्ने भए हामीले पहिले नै गरिसक्थ्यौँ तर ठिकै छ उहाँहरूले हामीलाई नामसँग त विमति नै भइरहेको जातकै प्रश्न यो त संविधान विपरीत कुरा हो किनभने संविधानले नेपालको विभिन्न जात जातिहरूको धर्म संस्कार संस्कृतिको संरक्षण पनि गरेको छ र त्यसको हक र अधिकार पनि प्रदान गरेको छ र जात जातिको संरक्षण हुनुपर्दछ भन्ने कुरा पनि बोलेको छ त्यसको विधेयमा जातकै प्रश्न यानि हामीले जुन नेताहरूलाई भोट दिएर जिताएर पठायौँ जुन संविधान आज ल्यायौँ त्यही संविधानमाथि नै प्रश्न
अनि यो त तरिका भएन नि यहाँ जातको प्रश्न भनेर जातलाई मात्र हैन नेपाल सरकारका सम्पूर्ण निकायमाथि नै प्रश्न उठाइएको हो त्यसैले हामी जुन कानूनलाई पालन गरेर बसाएको छ त्यो कानूनमाथि चाहिँ प्रश्न उठाउने अधिकार नेपाली जनताको हुन्छ कुनै ईसाईपले फन्ड गरेको टेलिभिजनको कार्यक्रमका सञ्चालकलाई पटक्कै हुँदैन यदि मेरो बुवाआमाले कुनै मिस्टेक गर्नुभएको छ छोराछोरीले गल्ती गरेका छन् भनेदेखि आमा बुवाले बाबु तैँले गरेको कुरा ठिक भएन भनेर त्यो सुँदछ तर यहाँ चाहिँ कुनै विदेशी व्यक्तिहरू आएर चाहिँ तैँले यसो गरेन उसो गरेन बच्चालाई यसो गर्नुपर्ने उसो गर्नुपर्ने भनेर सिकाइरहनु कुनै जरुरी पनि छैन यहाँ सिकाउनु आउनेको जमात बढी भएको कारणले गर्दा हामीले त्यस्ता कुराहरूको विरोध गरेको हो वर्षौँदेखि समाजमा व्याप्त एउटा विभेद र असमानता छ जुन जातको कुरा गर्नुभयो या नारीको कुरा गर्नुभयो यसलाई यो हटाउनु पर्छ भनेर कसैले अभियान चलाउँदाखेरि तपाईँहरूलाई यस्तो हुनुपर्ने कारण कसैले होइन क्या कसैले भनेको हो कि हामी नेपालीले गरेको छैनौँ र किन गरेको छैनौ ठाउँ ठाउँमा छुवाछुत मुक्त मुक्त क्षेत्र घोषणा भएको छ सहबोधका कार्यक्रम भएको छ स्वर्गीय नारायण प्रसाद पोखरेलजीले विश्वकर्मालाई ल्याएर जजवान बनाएर सात दिनसम्म पुराण सुनाउनु भएको छ मैले कतिपय ठाउँमा त्यस्ता कार्यक्रमहरू आफै सञ्चालन गरेको छु खोइ प्रचारमा आउँछ यिनीहरू कहिले आउँछ अनि हामीले प्रयासै नगरेको जस्तो माने ल म त ठोकुवाको साथ भन्दछु यदि दलित व्यक्तिहरूले चाहिँ गैर दलितको सहयोग बिना समानताको कुरा कहिले गर्न सक्छन् सक्दै सक्दैन हुनै सक्दैन किनभने गैर दलितले सहयोगै गरेको छैन भन्ने जस्तो यो किन पारिँदैछ क्या मेरो प्रश्न यो हो किन पारिँदैछ हामीहरूले गरेको योगदान हामीले उहाँहरूलाई उठाउनै नखोजेको जस्तो तरिकाले किन व्याख्या गरिन्छ इसाईहरूको आडमा हो हाम्रो विरोध त्यही हो ठ्याक्कै तपाईँलाई लाग्छ समाजमा दलितहरूप्रति विभेद छैन भन्ने विभेद छैन विभेद त आमा र बुवाप्रति विभेद हुन्छ छोरा र छोरीप्रति विभेद हुन्छ न विभेदै नभएको त संसारै हुँदैन संसार भनेकै विभेद हो संसार भनेको तात्पर्य नै संसारै तिथि संसार यो शरीर नि हो एक स्वरूपमा बस्ने स्थिति नै होइन यो अद्वैत होइन यो द्वैत हो संसार भनेको यहाँ त विभेद त हुन्छ नै हुन्छ जस्तो तपाईँ अहिले मलाई सोधिरहनु भएको छ म जवाब दिइरहेछु यसमा पनि विभेद छ क्या विभेद नभएको त संसारै हुँदैन तर विभेद चाहिँ के कस्तो खालको अरूलाई दमन गर्ने खालको हो कि अरूलाई सम्मान गर्ने खालको हो कि अरूको हितको लागि हो कि आफ्नो हितको लागि त्यो पो हेर्नु पर्दछ त्यो उनीहरूले यहाँ विभेदै भएको छैन भनेर त म त भन्न सक्दिनँ विभेद हरेक ठाउँ हुन्छ यो युगकै कलङ्क मानिएको जातीय विभेद जुन छुवाछुत छ नि यसलाई तपाईँले विभेद सामान्य विभेदको रूपमा लिन सक्नुहुन्छ अनि दुई प्रकारका छुवाछुत हुन्छन् मैले स्पष्ट जहिले पनि भन्ने गरेको छु सकारात्मक छुवाछुत र नकारात्मक छुवाछुत नकारात्मक छुवाछुतको हामी जहिले पनि विरोध दियौँ हामीले नकारात्मक छुवाछुत गर्नु हुँदैन है म यदि परिवारको छोरो हुँ भनेदेखि मलाई परिवारको छोरोको नाताले चाहिँ तपाईँले मलाई विभेद गर्न पाउनुहुन्न तर म यदि बिमारी छु म रोगी छु भनेदेखि तपाईँले मैले छोको खानुहुन्न किनभने त्यो तपाईँलाई बिमारी हुन्छ के त्यो उनीहरूले अब म बिमारी छु त्यस कारणले गर्दा तपाईँले छोएर खोको खानुहुन्न यो सकारात्मक छुवाछुत हो तर म परिवारको छोरो हुँ त्यस कारणले गर्दाखेरि तपाईँले पानी खानुहुन्न म तपाईँलाई छुन दिन्न भन्नु चाहिँ यो नकारात्मक छुवाछुत हो हाम्रो विरोध नकारात्मक छुवाछुतको सकारात्मक होइन तपाईँले भनेकै यही नकारात्मक छुवाछुत जो विश्वकर्मा भएकै कारण आज पाए छुन छुवाछुत सार्वजनिक स्थानमा पनि आफूले छुन पाइरहेको छैन बाहिर बस्नुपर्ने अवस्था छ परिवार भएकै अवस्थामा यस्तो अवस्था छ यसलाई के भन्नुहुन्छ आजकल खासै यो प्रोपोगन्डा मात्रै चलाइएको हो खासै छैन तपाईँ हामी अहिले सार्वजनिक क्षेत्रमा धेरै ठाउँमा हिँडिसकेका छौँ भोगिसकेका छौँ होटलमा गएर जो व्यक्ति चिया पिउँछ त्यसले छुवाछुत हुँदैन र हुन्छ भनेर कुरा चल्छ त्यो यो विश्वास गर्ने लागेकै कुरो होइन आज धेरै जसो व्यक्तिहरू होटलमा नखाएका व्यक्तिहरू भेट्न मुस्किलै होला कोही शुद्ध ब्राह्मण यस्तो व्यक्ति अथवा कोही शुद्ध सात्विक व्यक्ति मात्रै होला जो होटलमा नखाला नभए होटलमा जस्तो अब मिनरल वाटर हो कसले ल्याउँछ के ल्याउँछ यस्ता कुराहरू गरेर हुन्छ त्यो उनीहरूले अहिले वास्तवमा लगभग नको बराबर छ हो तर कहीँ कहीँ चाहिँ के देखिएको छ भनेदेखि अब सबै कुरा एकचोटि त क्रान्तिकारी परिवर्तन हुँदैन दस वर्ष जनयुद्ध गरेर ल्याएको गणतन्त्रले वात्तै परिवर्तन गर्छ भनेर सम्पूर्ण राज्य सत्ताले आफ्नो हातमा हुँदा त परिवर्तन गर्न नसकेका विषय वस्तुहरूमा ती मध्येमा यी पनि पर्दा होलान् छुवाछुत मुक्त क्षेत्र घोषणा भएको नवराज विकको हत्या भएको क्षेत्र होइन र अनि खोइ त उनीहरूले कस्तो परिवर्तन ल्याए त ल्याउनु सके त त्यो उनीहरूले कहीँ कहीँ मानसिकता कसै कसैको त्यस्तो बसिरहेको अवस्थामा कहिलेकाहीँ हामीले केही समय कुर्नुपर्ने हुन्छ तर पनि मैले कुर्नुपर्छ भेदभाव गर्नै पर्छ होइन भेदभाव लगभग नबराबरको भइसकेको अवस्था छ अबको पुस्ता योभन्दा पछाडिको पुस्तामा त शून्य नै हुन्छ यसको विषयमा धेरै टाउको दुखाउनु पर्दैन जनचेतना जगाउने विषयमा सम्पूर्ण कथाभ्यास गुरुहरू कर्मकाण्ड गर्ने गुरुहरू धार्मिक क्षेत्रका व्यक्तिहरू राजनीतिक निकायका व्यक्तिहरू सबै त लागि परिरहेका छन् अब यसमा चाहिँ जातको प्रश्न भनेर अङ्गुली ठडाउनु पर्छ कुनै इसाईको लगाडीमा तपाईँहरूले यत्रो वर्षदेखि नेपाल अधिराज्य हिन्दू अधिराज्यको रूपमा कायम रह्यो कायम थियो त्यसपछि तपाईँहरू तपाईँ आफै चाहिँ हिन्दू धर्म संरक्षण अभियन्ता हुनुहुन्छ तपाईँहरूले आम यो विभेद जात जाति बिचको यो विभेदलाई अन्त्य गर्ने अभियान नचलाएर
बाहिरबाट क्रिश्चियन आएर चलाइदिनु पर्ने अवस्था सिर्जना गर्ने भने तपाईँ विरोध गर्ने भने तपाईँ त्यसो हुन्छ? क्रिश्चियन आएर कसैलाई चलाइदियो भनेर हात जोड्न गएको कुनै एउटा एक दुईवटा भए उदाहरण पाऊ, विदेशीका नुन खाएर गुणगान गाउनेहरू मात्रै बाहिरका व्यक्तिहरू आएर हाम्रो भित्रमा हस्तक्षेप गर भनेर भन्छन् भने ती नेपाली हुनै सक्दैनन्। रह्यो कुरो, हामीले अभियानै चलाएनौँ रे। म एक्लै व्यक्ति सानो थियो होला, तर स्वर्गीय नारायण प्रसाद पोखरेलजीले त्यो बेलामा यजमान बनाएर, विश्वकर्मालाई यजमान बनाएर भागवत लगाएको यो आँखाले देखिएन या कानले सुनिएन ती व्यक्तिहरूलाई, त्यसको चाहिँ प्रमोट गर्न खोजे त यिनीहरूले कतैतिरबाट, कहिले सुन्नु भएको छ? कहिले प्रमोट गर्दैनन्। तर हामीले पनि, म आफैले स्वयं पनि कतिपय ठाउँमा गरिसकेको छु भने त्यो विषयमा कुनै प्रचार प्रसार हुन्छ? हुँदैन नि। तर यहाँ त के छ भने द्वन्द्व निम्ति हुनु छ क्या, यहाँभित्र सोमालिया रुवान्डा जस्ता क्षेत्रमा विभिन्न जात जातिहरूलाई उचाल, एउटालाई उचाल एउटालाई पछाएर, श्रीलङ्काकै घटना भनौँ, अब कहिले हिन्दू के अरे वीरप्पनलाई हिन्दूको टाइगरको रूपमा व्याख्या गरेर अर्कोतिर युद्ध गर्न लगायो, फेरि उसले हार्न लगायो, यी सबै खेलहरू जो विदेशीको इसारा र एजेन्डामा भइरहेका छन्। यो के त भने यहाँ हामीभित्र, तपाईँ र म भित्रमा असमझदारी छ भने यहाँ चाहिँ बाहिरका व्यक्तिलाई छिराउनु हुँदैन। बाहिरको व्यक्ति छिरेकै कारणले गर्दा त आज देशमा सङ्कट आइरहेको छ, थाहा छैन? तराईमा यत्रो आन्दोलन त 22 अरब रुपियाँ सकिएको भनेर, 22 अरबको लेखाजोका कहीँ देखिन्छ? 22 अरब रुपियाँ भनेर चान्चुले पैसा हुन्छ? अहिले खोइ त लगानी बन्द भयो, आन्दोलनै सिद्धियो, अब अहिले पनि हाम्रो माग पुरा भएको छैन, यत्रो आन्दोलन गर्दा त माग पुरा भएको छैन भनेदेखि अहिले पुरा हुने सम्भावना पनि खास देखिँदैन। त्यसको मतलब के भनेदेखि जहाँ जहाँ अलिकति यहाँ कमजोरी छ भनेपछि जसरी झिङ्गा गएर त्यही ठाउँमा चाहिँ रमाउँछ, यस्ता झिङ्गा प्रवृत्तिका व्यक्तिहरू यहाँ आएर द्वन्द गराउन खोजिएको यो षड्यन्त्रको एउटा खण्ड हो। यो जातको प्रश्न भनेर, जातको प्रश्न होइन, भेदभावको प्रश्न भनेर उठाउन सक्थ्यो पर्दथ्यो, छुवाछुतको प्रश्न भनेर गर्नु पर्दथ्यो। जातै माथि किन प्रहार गरेको? के जात जाति ठिक होइन भनेदेखि राजेश हमालजीले आफ्नो हमाल नाम हटाए, हमाल थर हटाए भइहाल्यो नि? उहाँलाई जातमाथि नै चिन्ता छ भनेदेखि किन राख्नु? समता फाउन्डेसनका पनि त होला नि त, 2-4 थरहरू भएका, हटाउनु नि त, अरूलाई चाहिँ क्रान्तिकारिताको कुरो दिने अनि आफू भने चाहिँ त्यसैमा रुमल लिएर हिँड्ने, यस्ता दैचिरो कुरा मूर्खले बुझ्लान्, मूर्खले अनुमोदन गर्लान्, बुद्धिमानले होइन। तर आम मान्छे बिच त यही कार्यक्रम लोकप्रिय हुँदै तपाईँ देख्नु भएको छ, सहभागी हुँदै आफ्ना पीडाहरू व्यक्त गरेका छन्, भेदभाव भयो भने कस्ता कस्ता समस्या दिएर गएका छन् तपाईँ त्यो देख्नु भएको छ? होइन होइन, यो टिआरपी बनाउने खेल हो, जस्तो प्रकारले तपाईँले देख्नु भयो होला कुनै फिल्ममा चाहिँ त्यस्तो प्रकारको हालिदिन्छन् जसले गर्दा जो असामाजिक हुन्छ अनि असामाजिक कुरा चाहिँ के रहेछ भनेर चर्चा हुन्छ, अनि त्यो चर्चा भइसकेपछि त्यसको टिआरपी बढ्छ र त्यसबाट चाहिँ लोकप्रियता बढ्छ भन्ने होइन, लोकप्रियता होइन त्यसलाई विख्यात नै भनिँदैन, त्यो त कुख्यात हो। यस्तो टिआरपी बढाउन पैसाको लागि आफ्नो प्रतिष्ठानै दागमा लगाउने र नेपालीको सम्मानलाई नै दागमा लगाउने त्यस्ता व्यक्तिहरूको पनि काहीँ लोकप्रिय भएको मानिन्छ? हेर्दै जान डुब्दै जान्छ। समग्रमा तपाईँ हिन्दू धर्म संरक्षणको अभियन्ता पनि एउटा पण्डित पनि हो, तपाईँलाई आम मान्छेले एउटा सचेत एउटा बौद्धिक उसको रूपमा विश्लेषण गर्छन्, तपाईँले नेपालमा जातीय विभेदको अन्त्यकरण ठ्याक्कै के गर्नु यो बिचमा लगाउनुहोस् त? हामीले हाम्रो क्रमशः कार्यक्रम चलिरहेको छ, धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल र सनातन हिन्दू राष्ट्र नेपाल, यो हाम्रो तिनवटा मुख्य उद्देश्य हो। त्यसमध्येमा हामी पहिलो चरणमा काम गरिरहेका छौँ। पहिलो चरणको कार्यक्रम चाहिँ धर्म परिवर्तन मुक्त नेपाल बनाउनको लागि, हिजोसम्म धर्म परिवर्तनको विरुद्धमा एक शब्द निकाल्न नसक्ने व्यक्तिलाई आज गाउँ गाउँमा हामीले धर्म परिवर्तन विरुद्ध उनीहरू सचेत भइरहेका छन् र कतिपय मुद्दा लगाइयो भने कतिपय लगभग 150 विदेशी नागरिकलाई नेपालबाट हटाउने, 7 दिनभित्र हटाउने काम पनि सरकारद्वारा, सरकारमा हामीले उजुरी दिएर हटाउने काम, यस्ता जनचेतना जागृत गराउनमा हामी पहिलो चरणमा लगभग सफल भएपछि दोस्रो चरणमा हामी प्रवेश गरेका छौँ। यो जातीय छुवाछुत मुक्त नेपालको लागि मैले बोलेर मात्रै हुँदैन, तपाईँले बोलेर मात्रै हुँदैन, समग्र धार्मिक क्षेत्र, धार्मिक क्षेत्रभित्र को पर्छन्, धार्मिक सङ्घ संस्था पर्छन् अनि धार्मिक गुरुहरू पर्नुहुन्छ, यस्तै गरेर कथा व्यास गुरुहरू पर्नुहुन्छ, कर्मकाण्ड गर्ने, यो तिनवटा धार्मिक क्षेत्र हुन्, एउटा कथा व्यासको समूहहरू, एउटा कर्मकाण्ड गर्ने समूह र धार्मिक सङ्घ संस्था, यी तिनैवटालाई एकीकरण गरेर एकै छाता मुनि ल्याएर अनि एकैचोटि घोषणा गर्ने, यो कुनै माइनर कुरा हो? यो छुवाछुत भन्ने अहिले जति प्रोपोगन्डा उठाइएका छन् माइनर कुरा हो, हामी युवा पुस्ताहरू, हामी धार्मिक क्षेत्रका व्यक्तिहरूले ल यो हदको छुवाछुत ठिक छ, यो हदको छुवाछुत ठिक छैन भनेर समग्र रूपमा बोल्नको लागि हामीले त्यो तयार गरिरहेका छौँ। त्यस कारणले गर्दा हामीले अहिले यसको विषयमा चाहिँ एकदम सशक्त तरिकाले नबोलेकै हो, तर अहिले चाहिँ के भनेदेखि इसाई मिसनरिजहरूले
जुन तरिकाले यहाँ आगामी जनगणनामा हिन्दूहरूलाई डाउन गराएर एउटा समूहहरू छ, या हिन्दू राष्ट्र हुनुपर्दछ, किन हिन्दुत्व जहाँ छ सबै त्यहाँभित्र अटाउँछन्, जहाँ इस्लाम छ त्यहाँ सबै अटाउनै सक्दैनन्, जहाँ इसाइयत छ त्यहाँ सबै अटाउनै सक्दैनन्। त सबै अटाउन नसक्ने व्यक्तिलाई प्रमोट किन गर्ने भने, जहाँ सबै अटाउन सक्छन्, हिन्दू बौद्ध किराँत इसाई इस्लाम आज यो देशमा सबै बसिरहेका छन्, हिन्दुत्वकै कारणले गर्दा होइन त हो, त्यसको प्रमोट गर्नुपर्दछ। र विश्वको एकमात्र हिन्दू राष्ट्र भयो भनेदेखि विश्वका 1 अरब हिन्दूहरूको टार्गेट नै नेपाल हुन सक्दछ, यसले गर्दा समग्र अर्थतन्त्रको पनि विकास हुन सक्दछ। यी आदि विविध कुराहरू छन्। यो फेरि बाहिर देखाउँदा लोभ देखाएको जस्तो होला, तैपनि अब हिन्दू बाहुल्य देश भएको यो भएको हुनाले यसलाई हिन्दू राष्ट्र भन्दा कुनै आपत्तिको विषय होइन। हामीले त्यतातिर हामीले एउटा चरणबद्ध अनुसारले हामी जाने प्रयास हाम्रो। तपाईँ भन्नुभयो तर ठ्याट्टै गर्नु भएन, के किन गर्नु भएन भने, तपाईँले जातीय विभेदको अन्त्य गर्न नसकेको कारण क्रिस्चियन नेपालमा क्रिस्चियनिटी मौलाउँदैछ अथवा यो अभियान चल्दैछ भन्ने कुरा त छल्न त छैन भने। होइन होइन, त्यस्तो त्यस्तो केही पनि होइन। जातीय विभेदको हेर्नुहोस्, विभेद त संसारमा हुन्छ नि। अहिले क्रिस्चियनहरू यहाँ आए र जातीय विभेदको कुरा गर्दछन्, म क्रिस्चियनलाई प्रश्न गर्दछु, क्याथोलिकको चर्चमा प्रोटेस्टेन्ट जाँदैन, प्रोटेस्टेन्टको चर्चमा क्याथोलिक जाँदैन, यिनीहरू आफैमा भेदभाव छ। यहाँ हामीलाई उपदेश दिन छाट आउँछन् यिनीहरू। अनि त्यसै इस्लाममा हेर्नुहोस्, सिया र सुन्नीमा भेदभाव छ, अरू पनि छन् मुस्लिमका समुदायहरू, उनीहरू एक आपसमा नै छुवाछुत बानी बार बम पड्का पड्की छ। हाम्रो त बरु पानी मात्रै खाएन छन्, त्यहाँ त बमै पड्काइदिन्छन्। हो, त्यहाँ गएर प्रश्न उठाउन्। र म अनुरोध गर्न चाहन्छु ती संस्थाहरूलाई, आजसम्म हिन्दू चुपलाएर बस्छ त्यस कारणले गर्दा हिन्दूभित्र यो यो रहेको छ भने, तपाईँ अर्काको धर्म अर्काको संस्कृतिको विषयमा तपाईँ प्रश्न उठाउन आउनुहुन्छ, तपाईँको छातीमा 4 रौँ रहे हुतिर हिम्मत दम भएदेखि, ल इसाईहरूले मुस्लिमहरूको सिया सुन्नमा झगडा भइरहेको छ, यो भेदभाव मिटाउनु भएन भनेर कार्यक्रम चलाएर देखाउन न। एउटा पैगम्बरको कार्टुन बनाउँदाखेरि कतिको ज्यान गयो भने त होस् होला नि त। क्रिस्चियनको दिन दाडे मुस्लिमहरूले घाँटी रेटेर फ्यालेको थाहा होला त। हो, त्यहाँ चाहिँ सक्दैनन् तिनीहरू, किनकि दिन दाडे जान जान्छ। अब हामी भने चाहिँ सोझा साझा नेपाली, यो बखेडामा कहिले नपरेको, हिजो पानी पिए पनि नपिए पनि एकले अर्काको हित चिताएर मान्छे मर्दाखेरि एक अर्कालाई सहयोग गरेर गइरहेको ठाउँमा, त गुरुङ होस् त राम तामाङ होस् त राई होस् त लिम्बू होस् त बाहुन होस् त छेत्री होस् फलानु ढिकानु भनेर के भेदभाव हामी हिन्दूहरूले मात्रै सिकाएको, क्याथोलिक र प्रोटेस्टेन्टलाई चाहिँ भेदभाव कसले सिकायो? हामीले सिकाउनु गएको हो। अनि सिया र सुन्नेलाई भेदभाव हामीले सिकाउनु गएको हो। अनि यो युरोपियन कन्ट्रीमा जब यहुदीहरू बस्दथे, त्यो बेला युरोपियन के अरे यहुदीको प्रधानमन्त्रीले, इजरायलको प्रधानमन्त्रीले भन्नुभएको छ, युरोपियन कन्ट्रीमा यहुदीहरू सुरक्षित हुन सकेनन्, त्यहाँ भेदभाव हो, तिनीहरूलाई बोलाऊ भनेर भन्नुभयो उहाँले। त्यो किन भन्नुभयो त? त्यहाँ भेदभाव गर्ने के बाहुन छेत्री गए त्यहाँ? त्यो उनीहरूले यस्ता फटाक कुरा गरेर कसैलाई मूर्ख बनाउन सकिन्छ? अलिकति बुद्धि भएका व्यक्तिहरूले चाहिँ यो कुरालाई अनुमोदन गर्दैनन्। चाहे जे जस्तो भए पनि होइन, कार्यक्रम त राम्रो छ, कार्यक्रम राम्रो मिठो, तर मिठो वस्तु नै जहरिलो हुन्छ र सुगर ब्लड प्रेसर यी आदि बिमारी मिठै वस्तुबाट नै अधिकतम पैदा हुने भएको कारणले गर्दा बाहिर देखाउँदा राम्रो, तर यहाँ देखाउन खोजेको जस्तो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरियो, त्यो भित्रको प्रोपोगन्डा धेरैले बुझेनन्। वास्तवमा अबको 100 पछाडिको इतिहास लेख्दा केही लेख्छन् विदेशीहरूले भनेदेखि, 21 शताब्दीमा पनि नेपालीहरूले हात धुन जान्दैन थिए, टोयलेट गर्न जान्दैन थिए, शौचालय गएर दिसा पिसाब गरेर हात धुनुपर्छ भनेर जान्दैन थिए। त्यही हुनाले हामीले गएर खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेर उनीहरूलाई शिक्षा दियौँ। जुन देशले, जुन सनातन धर्मले विश्वलाई आचारको संहिता, मानवताको पाठ सिकाउँदछ र आचार विचारको शिक्षा दिन्छ, आज त्यो देशमा चाहिँ उनीहरू दिशा धुनु, हात यसरी धुनुपर्दा हुन्छ सिकाउन आउने, त्यो इतिहास लेखाउनको लागि गरिएको षड्यन्त्र र फन्ड राइज हो। यिनीहरूको 1-2 वर्षको प्लान हुँदैन। हजुरहरू सबै श्रोताहरूलाई दर्शकहरूलाई जानकारी छ कि छैन, 1 शताब्दीमा सन 1 देखि सन 1000 सम्ममा युरोपियन कन्ट्रीलाई इसाई बनाउने, र 2 शताब्दीमा सन 1001 देखि 2000 सम्म अफ्रिकन कन्ट्रीलाई इसाई बनाउने, र सन 2001 देखि सन 3000 सम्म एसियन कन्ट्रीलाई इसाई देश बनाउने भने, उनीहरूको यो 1000 वर्षीय रणनीतिक योजनाको अन्तर्गत नै हो यहाँ चलखेल भएको। नभएदेखि मलाई भनिदिनुहोस्, सन 2000 भन्दा अगाडि यतिको चर्को थियो? थिएन। त्योभन्दा पछाडि झन् चर्को भएको छ। त्यो किन भएको भने, यिनीहरूको योजनाको अन्तर्गत हो। त्यस कारणले हामीले चाहिँ अहिले बाहिरबाट चाहिँ यो नसम्झ्यौँ कि यिनीहरूले बाहिरबाट कार्यक्रम राम्रो चलायो। ल, कुन चाहिँ दलित सङ्घ संस्थाहरूलाई प्रब्लम आएको छ, आउनुहोस् न, हिन्दू जागरण तयार छ। तर यसको विषयमा एउटा कुरा मैले अझै पनि अनुरोध गर्दछु, धार्मिक क्षेत्रलाई एकजुट गराएर
तपाईहरुले जुन भेदभाव आएछ मलाई पनि भेदभाव छ मलाई भेदभाव छैन अहिले अहिले भेदभावको कुरा गर्नु भने देखि त ल दलितहरुलाई हेर्नुस् त दलितहरुलाई आरक्षण कोटा छ एउटा बाहुनको छोरालाई छैन दलितहरुले आ बाहुन क्षेत्रीको छोरी फकाएर ल्याए भने अन्तर्जातीय विवाह हुन्छ उलाई 1 लाख पुरस्कार छ आ 1 लाख पुरस्कार दिएछ हामीहरुले कसैलाई बिहे गर्ने बेलामा अरुसँग ऋण लिएर गर्नु पर्दछ यो पनि यहाँहरुलाई थाहा नै होला अनि एउटा सामान्य व्यक्तिले चाहिँ बाहुन क्षेत्री चाहिँ वृद्ध हुँदा 70 वर्ष हुँदा मात्र उसले वृद्ध भत्ता पाउने तर दलितका चाहिँ 60 वर्ष हुँदाखेरि वृद्ध भत्ता पाउने अब यसमा चाहिँ मैले के जातको प्रश्न भनेर मैले उठाउन मिल्ने कि नमिल्ने तर हामी उठाउँदैन त्यो कुराहरू कोही बात नै उहाँहरूको कल्याण होस् जय होस् हामीलाई यतिले नपुगेको छैन हामी सन्तुष्ट छौँ तर पनि यति सन्तुष्ट हुँदा हुँदै पनि दबाउने यदि दुष्प्रयास गरिन्छ भनेदेखि र ईसाईकरणको लागि प्रमोसनको लागि यदि हाम्रा संस्कृति भित्रमा यो छैन त्यो छैन भनेर भन्नुहुन्छ भनेदेखि यो चाहिँ सही हुने छैन र म राजेश हमालजीलाई र समता फाउन्डेसनलाई हुन्छ भने चाहिने कार्यक्रमहरू चलाउनुहोस् अहिले कोरोनाको आतंकले मरिरहेका ज्यान गइरहेका व्यक्तिहरूलाई गरिबीको प्रश्न भनेर तपाईँले गरिबीको उद्धार कसरी गर्ने भनेर राजेश हमालजीले कार्यक्रम चलाएको भए के बिग्रिन्थ्यो एउटा ध्रुव सुन्तलीले त दुनियाँ उद्धार गर्न सक्यो भने तपाईँ त महानायक हुनुहुन्छ तपाईँ महानायकजीले चाहिँ यी गरिबहरूको कसरी उत्थान हुन्छ रत्त पार्कमा अहिले पनि भोकभोके मान्छेहरू खाइरहेका छन् देखा छैन हो तिनीहरूको उद्धारको लागि तपाईँले कार्यक्रम चलाइदिएको भएदेखि कति उद्धार हुन्थ्यो होला यसको विषयमा नचलाउनु होइन अब छुवाछुत राजनीतिले हट्ने हटिसक्थ्यो धर्मको माध्यमले हट्ने हो भनेदेखि धार्मिक क्षेत्रका व्यक्तिलाई बोलाएर कहिले नेपाल सरकारले बोलाएर छलफलमा छलफल गर्यो त गरेन नि अनि फेरि पनि टाउको दुखे हामी काम गर्नको लागि तपाईँहरूले पशुपतिनाथ लगायतका मन्दिरका पैसा जति सब सरकारले बटन लिएर लिएर जान्छ अनि कार्यक्रम हामीले गर्नुपर्ने के गरी गर्नुपर्ने न हामीलाई बैङ्कले लोन दिन्छ न हामीलाई कुनै प्रकारको सुविधा छ उल्टै गाली त्यो हुनाले हामी तैपनि गाली खाएर पनि देशको हितमा समाजको हितमा हामी बोल्छौँ र बोलिरहेका पनि छौँ र इसाईको फन्डद्वारा सञ्चालित भएको यो कार्यक्रम बाहिरबाट जति सुकै राम्रो भए पनि कसै कुनै विदेशीले हाम्रो समाजलाई सभ्यता सिकाउन आउनुपर्ने कुनै जरुरी छैन गए हुन्छ अरू कोही आउन जरुरी छैन हामी बीचको समस्या हामी मिलाउँछौँ भन्न खोज्नु भयो अथवा यो विभेद कायम रहनु पर्छ भने कायम रहनु पर्छ भनेर त कुन लाटोले बौलाले भन्ला होइन त्यो कायम रहनु पर्छ भन्ने त एक मिनटको लागि मैले अघि नै भनिसकेँ त अभियान एकैचोटि वात्त कराएर चल्दैन कि अभियानको एउटा प्रक्रिया हुन्छ एउटा चरण हुन्छ अनि अभियान चलाइसकेपछि हिन्दू जागरण नेपालले जे बोलेको छ गरेर देखाएको छ त्यो उनीहरूले हामीले गरिसकेपछि पछाडि हट्ने हाम्रो बानी छैन त हामीले अहिले धार्मिक क्षेत्रलाई एकजुट गराउँदैछौँ हामीसँग नेम लिस्टहरू तयार भएको छ अहिले कोरोनाले 6 महिना सुताइदियो त हामी के गरौँ हाम्रो दोस्रो चरणको त्यस्तो होइन पुरानो परम्परा मैले चलाएको र मसँग सोधिरहनु भएको छ जसले चलाऊ उसले सोध्न जाने हो होइन मैले संरक्षण गराएन धर्मको संरक्षण गर्ने ईश्वरले हामीले होइन हामी त निमित्त मात्रै हौ हामीले दायित्व वहन गर्ने हो हामीले त्यहाँ समस्या देखेर त बोलिरहेछौँ यदि समस्या नदेखेको भए म किन यहाँ अन्तर्वार त दिन्थेँ त्यो हामीले गरेकै छैन भनेर अझै फेरि उल्टो आरोपै यदि लाउने हो भने गर्नेले गरेर देखायो भयो मेरो यति मात्र प्रश्न हो कि यदि तपाईँ न्यायको लागि विदेशी हस्तक्षेप भित्र्याउनु हुन्छ भनेदेखि यो तपाईँको लागि प्रत्युत्पादक हुन्छ र राष्ट्रको लागि प्रत्युत्पादक हुन्छ त्यस कारणले गर्दा विदेशी हस्तक्षेप नभित्र्याउनुहोस् कहिले आएर इयुले हस्तक्षेप गर्दछ संविधानमा खस आएको विषयमा हस्तक्षेप गरेन संविधानको विषयमा पनि हस्तक्षेप गर्यो सिमानाको विषयमा हस्तक्षेप भइरहेछ त हो तपाईँहरू जस्तै व्यक्तित्वहरू आफूलाई चाहिँ आफूलाई फाइदा हुनको लागि आफ्नो जात आफ्नो जातिलाई मात्रै फाइदा हुनेतिर नलाग्नुहोस् नेपालै छैन भने के को खाक जाति हुन्छ नेपाल त नेपाल र नेपाली त हुनु पऱ्यो नि त त्यो उनीहरूले पहिला नेपालको संरक्षण गर्ने विषयमा चाहिँ तपाईँहरूलाई विमति छ भने विमतिको लागि त बाबा तपाईँले संवादको कुरा त तपाईँले पनि सुरु गर्नु पर्यो मैले त सुरु गरिसकेका छु म जस्ता कयौँ व्यक्तिले सुरु गरे हुनाले त दलितको विरुद्धमा के अरे दलितहरूको हक अधिकारको लागि त नेपालमा कानुन शुद्ध बनेको कुन चाहिँ समुदायले मात्रै जोड दिएर भने त त्यस कारणले गर्दाखेरि यस्ता अनावश्यक हल्लाहरू नफैलाउने हामीले आफ्नो काम गरिरहेछौँ ठ्याक्कै नेपालमा जति पनि अहिले विद्यमान विभेद छ नि हजुर दलितहरू बिच जातको आधारमा त्यसलाई अन्त्य गर्न तपाईँहरू के गर्दै हुनुहुन्छ के गर्नु हो यो चाहिँ एकदम काटमा आउनुहोस् त्यो अन्त्य जरुरी छ कि छैन यसबाट यस्तो विभेद त जहाँ पनि अन्त हुनै पर्दछ कसैलाई पनि जातको आधारमा भेदभाव गरिनुहुन्न उसले धार्मिक क्षेत्रको कुरा होस् सामाजिक क्षेत्रको कुरा होस्
अब हामी हामीसँग चाहिँ भेदभाव रहितको कुरा गरिरहेका छन् हैन अब सरकार स्वयं नै दलितहरुको लागि कोटा छुट्याछ योग्यतालाई सम्मान गर्ने हो नि त जातलाई सम्मान गर्ने होइन योग्यतालाई सम्मान गर्नुपर्छ मान्छे संसारमा गुण नै पूज्य हुन्छ शरीर पूज्य हुँदैन त्यो भनेर गुणको सम्मान गर्ने परम्परा छैन जसको चर्को बोली उसैमा न्याय हुन्छ अब गर्ने त्यस्तै छ त्यो भनेर जातीय भेदभाव जातको कारणले गर्दा दुर्व्यवहार हुनु हुन्न भन्ने विषयमा हामीले कथा व्यास ज्यू गुरुहरु मार्फत जो हजारौंले उपदेश दिनु भइरहेको छ उहाँहरु मार्फत ठाउँ ठाउँमा जनचेतना जगाएकै कारणले गर्दा त आज गाउँ गाउँमा जति हिजो छुवाछुत त्यो त्यति छैन नि त तर पनि यो जातीय विभेदको कुरा ठ्याक्कै गरे हिन्दू धर्ममाथि सँग जोडिने कारण चाहिँ के त यसरी चर्चा हुन्छ तपाई देख्नु भएको छ यो हिन्दू धर्मसँग मात्र जोडी होइन अरूसँग पनि जोडिएका छन् काला र गोरा जातिहरूमा पनि जातीय विभेद छ त्यहाँ हिन्दू धर्म छिरेको छैन यहुदी र यहुदीहरू र इस्लामहरूमा इसाईमा पनि विभेद छ त्यहाँ हिन्दू धर्म गएको छैन विभेद जहाँ पनि छ हेर्नुहोस् यस्तो नेपाल के हो भनेदेखि सनातन धर्मको देश हो यहाँ छुवाछुत नभएको होइन है छुवाछुत छ छुवाछुत शुद्धतामा आचार विचारमा छ मलाई भनिदिनुहोस् न तपाईले एउटा यस्तो व्यक्ति देख्नुभयो जो बाउआमाको क्रिया पनि गर्दैन बाउको श्राद्ध पनि गर्दैन अ नचाहिने कुरो खान्छ नचाहिने काम गर्दछ अब यस्तो व्यक्ति जो पातक काम गर्दछ हो त्यस्तो व्यक्तिलाई तपाईले भेट्नुभयो भने के त्योसँग तपाई बसेर खान सक्नुहुन्छ जो आफ्नै दिदीबहिनीसँग दुर्व्यवहार गर्दछ भने त्यस्तो व्यक्तिसँग त खोइ तपाईहरू खाए खानुस् तर म त्यस्तो व्यक्तिले छोको त पानी नै खान सक्दिनँ कानुन लागे लागोस् हो यसको मतलब के रहेछ त भनेदेखि जसको आचार विचार शुद्धतासँग पनि यो जोडिएको तर पछाडि चरणमा के भयो त भने अब हिजोसम्म चाहिँ तिनीहरूको निश्चित क्राइटेरिया थियो यो यो कर्म गर्ने भने अहिले त कर्म नै छिसमिस भइसक्यो त्यसकारण कर्म छिसमिस भयो अब ब्राह्मणले पनि कुनै बाहुन क्षेत्रले पनि अब जुत्ताको कारखाना खोलेर बसेका होला होइन अब कुनै सार्कीले पनि अब पुस्तक बेचेर बसेको होला होइन त्यो उनीहरूले अहिले कर्म यताउता भइसकेपछि अब चाहिँ त सार्की होस् त भाउन होस् र तैँले छोको खानी नखानी भन्ने कुरा व्यर्थ हो र व्यर्थ कुरा आफै नै कन्ट्रोल हुँदै जान्छ यो हट्दै गएका विषयवस्तुको धेरै बवण्डर गर्नुपर्ने आवश्यक देख्दिनँ नेपालमा तपाईँलाई कहिले पुरै यो विभेद अन्त्य हुन्छ जस्तो लाग्छ संसारमा पुरै तरिकाले विभेदै अन्त्य होला जस्तो चाहिँ यो चाहिँ नभनौँ होइन संसारमा तपाईँले एउटा रूप विभेद अन्त्य होला एउटा रूप अन्त्य होला तर अर्को विभेद त सुरु हुन्छ नि अहिले पनि कुनै नेताजीसँग तपाईँ भेट्न जानुहोस् तपाईँ कस्तो हुनुहुन्छ कस्तो पर्सनालिटीको हुनुहुन्छ के काम गर्नुहुन्छ योग्यता के हो तपाईँबाट फाइदा हुन्छ कि हुँदैन नभेट्दा घाटा के हुन्छ सबै कुराको विश्लेषण गरेर मात्रै तपाईँकोसँग भेटघाट हुन्छ अब यहाँ विभेद भयो होइन अनि यहाँ विभेद भइहाल्छ रूप फरक भयो अब रूप फरक भयो यही कुरा फेरि ब्राह्मणले गरेको भए ऊ म चाहिँ परिवार उहाँ भेट्न जाँदाखेरि यो बाउले बहाना गर्यो भन्ने हुन्छ तर यहाँ नेताले बहाना गर्यो नेताको नेता भने त जात होइन होइन एउटा नेतृत्व गर्ने व्यक्तिको संज्ञा हो त्यस कारणले गर्दा रूप फरक हुन्छ संसार हो केही न केही विभेद त हुन्छ नै हुन्छ मैले यहाँ ठुलो क्रान्तिकारी कुरा गरेर विभेदै हुँदैन विभेद नहुनको लागि एउटा उपाय छ त्यो के त भने सर्वम खलु इदम ब्रह्म सारा जगत परमात्माको म परमात्माको हुँ भन्ने भाव जसको छातीभित्र जन्मिन्छ त्यसको लागि सबै नारायण हुन्छ विभेदै हुँदैन अब यसको तिथि मिति तोक्ने त ज्योतिषी म परिन कर्म गर्दै जानु पर्दछ कर्मण्येवाधि कारस्ते मा फलेषु गदाचन कर्म चाहिँ गर्नु पर्दछ फल पराशा नगर 2007 सालदेखि राजनीतिले क्रान्ति गरेर 77 साल आउँदा त टुङ्ग्याउन सकेन अनि हामीले सोधेर मात्रै हुन्छ त तपाईँले यो भन्दै गर्दा अहिले पनि कतिपय स्थानमा सार्वजनिक धाराको पानी सुहेका आधारमा कुटिएका छन् सामान्य यो होइन होइन यस्तो यस्तो केही पनि खास धेरै छैन तर कतिपय अवस्थामा चाहिँ सार्वजनिक धारामा कुटिएका छन् भनेर प्रोपोगन्डा पनि मचाइएको हामीलाई थाहा छ ए त दमाई होस् त परिहार होस् त जा त्यहाँ यसरी गर अनि त कुट्या जस्तो गर भनेर गरिएका छन् नगरेका होइनन् या त प्रोपोगन्डा अस्ति मात्रै एउटा केस के विषयको आएको त अहिलेबाट ठ्याक्कै आउँदैन बनारसमा एउटा त्यस्तै विषयको प्रसङ्ग ऊ नयाँ भिडियो बनाएर त्यो आएको थियो हो नक्सादारी भएको होला अब बनारसी व्यक्तिहरूले यस्तो यस्तो गरे भनेर जबकि होइन त्यो पैसा तिरेर 1000 रुपियाँ दिएर गराइएको रहेछ भने पछाडि त खुल्यो नि त हो यस्ता पैसा तिरेर त धेरै व्यक्तिहरूले अभिनय गरेर जान्दछन् तर कहीँ कहीँ त्यस्तो कुरा चाहिँ हिजो चाहिँ त्यस्तै खालका परिवेश आउनाले कहीँ कहीँ थोरै बहुत भएको भए पनि त्यो हट्दै जान्छ हट्दै जाने विषयलाई चाहिँ धेरै प्रोपोगन्डा बनाउनु भन्दा हामी धार्मिक क्षेत्रका हिन्दू जागरण नेपालले धार्मिक क्षेत्रलाई संगठित गरेर यसलाई एकै झट्कामा समाप्त पार्ने यहाँलाई जानकारी गराउनुहोस् यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद
धन्यवाद सर अन्नपूर्णा टेलिभिजन लाई र हजुरलाई पनि र सम्पूर्ण दर्शक महानुभावहरुलाई पनि नमस्कार नारायण।